एकदम बेबन्द है दुर्गा शर्मा अब साथीहरू जम्मा भइसक्नु भएको छ होइन सबै ठिक छ राम्रै रहेछ त ठाउँ होइन राम्रो यताबाट चाहिँ त्यो खिचेर जानु सक्छ ठिक छ आउँछ कुनै हजुर हो गाह्रो होइन भेट्नु हाम्रो लिडरसिप प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि सचेत नेपाली पार्टीका सदस्य अध्यक्ष पुण्यप्रसाद प्रसादज्यू हलमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध। अध्यक्षज्यूलाई यता मञ्चमा आएर आसन ग्रहण गरिदिनु प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते, म ओम प्रकाश खरेल, सचेत नेपाली पार्टीको केन्द्रीय प्रवक्ता। आजको यस यो 2 दिने लिडरसिप प्रशिक्षण कार्यक्रमको कार्यक्रम सञ्चालक। अब म आजको कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको छु। हाम्रा धेरै साथीहरू बाटोमा आउँदै हुनुहुन्छ, कोही जाममा पर्नु भएको छ, कसैलाई कुनै कारणले ढिलो भएको छ। यद्यपि उहाँहरू आउँदै गर्नुहुन्छ, हामी चाहिँ यहाँ कार्यक्रम सञ्चालन हामी चलाउँदै गर्नेछौँ। उहाँहरू आएपछि उहाँहरूले आफ्नो विचारहरू राख्नुहुनेछ। आजको यस सचेत नेपाली पार्टीले आयोजना गरेको चैत्र 27 र 28 गते 2 दिनको लागि आयोजना गरेको लिडरसिप प्रशिक्षण कार्यक्रमको सभापतिको रूपमा श्री दिल्लीराम राजभण्डारीज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। फेरि पनि एकपटक हाम्रो यस सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्ष तथा यो 2 दिने लिडरसिप प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि श्री पुण्यप्रसाद प्रसादज्यूलाई पनि फेरि आसन ग्रहणको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा सचेत नेपाली पार्टीका केन्द्रीय उपाध्यक्ष श्री जन्जित तामाङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको निम्ति सचेत नेपाली पार्टीका केन्द्रीय उपाध्यक्ष श्री डाक्टर चेत परियारज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म यहाँ सचेत नेपाली पार्टीका केन्द्रीय लिडर सचिव श्री देवराज लामाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यहाँ हाम्रो सानो एउटा ब्याज वितरणको कार्यक्रम रहेको छ र यो ब्याज वितरणको निम्ति म सचेत नेपाली पार्टीका प्रदेश 1 का लिडर श्री मन्दिरा पोखरेलज्यूलाई यहाँ आएर ब्याज लिदिनु होला र वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो पर्छ सबैजना उठेर एकपटक ताली बजाएर यो उद्घाटन कार्यक्रमलाई साथ दिनुहोला। धन्यवाद धन्यवाद प्रमुख अतिथिज्यू, थ्याङ्क यू। यो बिरुवामा पानी हाल्ने यो एउटा यो एक प्रकारको वातावरण जोगाउन खोजेको, वातावरण जोगाएको अहिले पोल्युसन एकदमै बढिरहेको छ संसारमा। नेपालमा काठमाडौँ संसारकै पोल्युटेड सिटी बनिरहेको छ। यसलाई समाधान गर्नको निम्ति म केही विशेष कदम चाल्नेछु भन्ने लिडरसिपको प्यासन हुनुपर्छ। त्यो लिडरसिपको भोग जागेको हुनुपर्छ, अनि मात्रै त्यस्तो व्यक्ति मात्रै लिडर हुन सक्छ। त्यस्तै गरी लिडर हुनको निम्ति कुनै पनि व्यक्तिमा करेज, साहस हुनुपर्छ। उसँग साहस छैन, उसले आफ्नो अरू समयहरू त्याग गर्न सक्ने साहस छैन भने त्यो मान्छे लिडर हुन सक्छ। उसले समय त्याग गर्नुपर्छ, उसले पैसा पनि त्याग गर्नुपर्ने हुन सक्छ, उसले अरू विभिन्न मोज मस्ती रमाउने एउटा साहसी व्यक्ति मात्रै लिडर हुन सक्छ। यी लिडरका केही गुणहरू मैले बताएको हो, तर हाम्रा प्रशिक्षक जीवहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषयमा अझ बढी प्रकाश पार्नु। विगतमा कोही स्वतन्त्र हुनुहुन्थ्यो होला, व्यक्तिगत रूपमा चाहिँ आफ्नै व्यवसाय गरेर चाहिँ बस्नुभएको थियो होला, कोही विदेश जानुभएको थियो होला, कोही विभिन्न पार्टी र विभिन्न विचारसँग सम्बन्ध हुनुहुन्थ्यो होला। यी सबै कुरोलाई थाती राखेर यो देशको लागि, यो नेपाल र नेपालीको लागि मैले केही गर्नुपर्छ र गरेर देखाउनुपर्छ भन्ने जुन तपाईहरुमा जोश, जाँगर, उत्साहका साथ यो सचेत नेपालीमा आउनुभएको छ नि, यो नै सबैभन्दा ठुलो कुरो हो। यसको यति भन्दै तपाईहरुसँग विभिन्न जिल्लाबाट आउनु भएको छ, तपाईहरुसँग परिचय हुने मौका दिनुभयो, त्यसको लागि पुण्य सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँप्रति आभारी पनि छु। हस्, विनोद पौडेल सरले हाम्रो लागि यो अवसर जुटाइदिनु भएको छ। उहाँलाई हामी सबैले एकचोटि उठेर क्ल्याप गर्ने होला। धेरै धेरै धन्यवाद। साधारण सम्पत्तिभन्दा पनि हामीलाई चाहिँ यो हजुरको लागि कुरा मलाई पनि आनन्द लाग्यो। सबैतिर राम्रो हो भनिदिनु भयो। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। यस आखिर किन? किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। हामी नेपाललाई फेरि शक्तिशाली, महान र ग्रेटर नेपाल बनाउन चाहन्छौँ। लामो अनुसन्धानपछि हामीले यो देश कुन लाइनबाट हिँडेर बनाउन सकिन्छ भनेर नयाँ सिद्धान्त प्रतिपादन गरेका छौँ। यो सही विचारलाई साथ समर्थन र टेवा पुर्याउनुहोस्। आफ्नो व्यापार व्यवसाय गर्दै पनि सक्रिय हुन सक्नुहुन्छ भने सक्रियतापूर्वक आउनुहोस्। तपाईँ विदेशमा या आफ्नो उद्यममा व्यस्त हुनुहुन्छ भने सचेत नेपालीले लिएको बुलन्द आवाजलाई जनतामा पुर्याउनका लागि आर्थिक जोहो गरिदिन सक्नुहुन्छ भने तपाईँले थोर बहुत साथीभाइबाट सहयोग जुटाइदिन पनि सक्नुहुन्छ। यो चुप लागेर बस्ने समय भने हुँदै होइन। हामी मानिस सुध्रिन्छ, इमान्दार र नैतिकवान नेता आएर राजनीति सुधार्छ र देश सपार्छ भन्ने भ्रममा छैनौँ। यस्तो भ्रममा नरहन पनि म सबैलाई अनुरोध गर्छु। हामी कस्तो कठोर सिस्टम बनाउन चाहन्छौँ भने भ्रष्ट, माफिया, देशद्रोही, लुटेरा र पाखण्डीहरू कुनै पनि हालतमा उम्किन सक्दैनन्। हामी त्यस्ता भ्रष्टको 7 पुस्ताले भ्रष्टाचार गर्न नसक्ने गरी कोर्रा लगाउँछौँ। इमान्दार मानिस खोज्नमा समय बर्बाद नगर्नुहोस्। सही सिस्टम र उम्किनै नसक्ने कठोर नियम बनाएर गलत गर्नै नसक्ने स्थिति सिर्जना गरिदिनुहोस् र यो सचेत नेपालीले गर्न चाहन्छ। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। हामीलाई विश्वास छ यो देशलाई मुक्त र यो देशको परिवर्तन हामीबाटै हुनु छ। अब हामी सचेत नेपाली मिलेर नेपालको नवनिर्माण गर्नु छ। असम्भव भन्ने कुरा कायर र अल्छीहरूको शब्दकोशमा मात्र हुन्छ। मान्छेले हिम्मत गर्यो भने देश विकासको त कुरै छोडौँ, यस पृथ्वीलाई नै सारेर अर्को सौर्यमण्डलमा लगेर अर्को ताराको परिभ्रमणमा लगाउन सकिन्छ। देश त महान बन्छ र यो हामीले नै हाम्रै पालामा बनाउने हो। तर यसका लागि हामीले अलिकता साहस चाहिँ गर्नै पर्छ, अलिकता त्याग र अलि बलिदान दिनै पर्छ। त्यसैले आजैदेखि हामी शपथ खाउँ, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जातिको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन। धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। जहाँ पनि अन्याय र अत्याचार भइरहेको देख्नेछु म बोल्नेछु। गल्तीको डटेर सामना गर्नेछु। म गलतको अगाडि कहिल्यै झुक्ने छैन। सचेत नेपाली पार्टीको लक्ष्य विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण नै हो। त्यसैले अब यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली, म झुक्दै नझुक्ने पौरखी जाति नेपाली। म आफ्नो भाग्य आफै बनाउँछु, म आफ्नो देश आफै बनाउँछु। आउनुहोस्, एकै स्वरमा भनौँ, मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। साहसको प्रतीक सिंह, सचेत नेपालीको चुनाव चिन्ह। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली।
मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।